दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। अहिले यो सहकारी रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न भनेको संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन संसदलाई बुझायो। त्यो प्रतिवेदनमा रवि लामिछाने सहित गोर्खा मिडियाका सञ्चालकहरूलाई कारवाहीका लागि सरकारलाई सिफारिस गर्ने भनेर त्यो कुरा उल्लेख छ होइन? तर रवि लामिछाने लगायतले चाहिँ भनिरहनु भएको छ कि हामीले क्लिन चिट पायौँ। तपाईँले चाहिँ कसरी हेर्नुभयो? अब यो प्रतिवेदन हेर्दा चाहिँ उनलाई दोषी देखाउँछ। के लाइनमा दोषी देखाउँछ भने सहकारीबाट आएको पैसा तिमीले खाता सञ्चालन गऱ्यौ, चेक काट्यौ, त्यो पैसा खायौ भन्ने लाइनले दोषी देखाउँछ। तर अहिलेको चाहिँ कानुनी व्यवस्था कस्तो बनाएका रहेछन् भने हिजो योभन्दा अगाडिको भन्नुहोस् न 74 75 साल भदौ 1 गते अगाडिको कानुनी व्यवस्था चाहिँ ठगीमा बिगो बमोजिम जरिमाना अनि 5 कैद अनि त्यो ठगिएको पैसा चाहिँ खानेलाई पनि दोषी भन्ने जस्तो कानुनी व्यवस्था छ। यो त्यतिखेरको मुलुकी 2020 ठगीको माल ठगी ल्याएको हो भने जानी जानी ठगी ल्याएको धनमाल लिने वा किन्नेबाट सो लिए किनेको धनमालको बिगो हक पुग्नेलाई भराए लिने दिनेलाई 250 जरिमाना वा 3 कैद वा दुवै सजाय हुन्छ। यो ठगीको 7 ठगी गरेको धनमाल लिएकोमा पाउने वा लिनेको सदर हुँदैन। जोसित छ उसैबाट माल भए माल नभए बिगो सो धनमाल हक पुग्नेलाई भराइदिनुपर्छ। ठगी गरी ल्याएको हो भने जानी जानी लिनेको थैली भराइदिनु पर्दैन, नजानी लिएको भए थैली भराइदिनुपर्छ। भनेपछि ठगी गरेको चिज तिमीले ल्याएर तत्तर ठाउँलाई बाँड्छौ खान्छौ भने त्यो पनि तिम्रो अपराध हो भन्ने यो 75 भदौ 1 अगाडिको कानुन। अहिले चाहिँ यो कानुनमा फौजदारी संहितामा यो कानुनी व्यवस्था उहाँहरूले राखेको रहेनछ र अहिले साबिकको मुलुकी ऐन र 75 बनेको फौजदारी संहिता को स्ट्रक्चर कस्तो देखिन्छ भने मुलुकी ऐनले अलिक कम सजाय गरेको कसुरलाई यो फौजदारी संहिताले अलिक कडा सजायको कसुर गरेको छ। तर यो ठगीकोमा चाहिँ के गरेको रहेछ भने नरम बनाएको रहेछ। हिजो बिगो बमोजिम जरिमाना थियो, अहिले बिगो बमोजिम जरिमाना नभएर 70,000 मात्रै तपाईँको जरिमाना लाग्ने, हिजो त ठगी आएको सम्पत्ति खानेलाई पनि ठगीको बात लाग्ने, अहिले त ठगी आएको सम्पत्ति खानेलाई ठगीको बात लाग्ने कानुनी व्यवस्था उहाँहरूले बनाएको रहेनछ। अब अरू जेनरल ठगीमा चाहिँ प्रदेश सरकार अथवा स्थानीय सरकारको पत्र चाहिँदैन। यो ठगीमा चाहिँ कस्तो रहेछ भने जुन सरकारले त्यो सहकारी दर्ता गरिदिएको छ त्यो सरकारको पत्र बेगर पुलिसले अनुसन्धान गर्न नपाउने कानुनी व्यवस्था गरिदिनु भएको रहेछ। र अहिले दुईजना सँगसँगै धनराज गुरुङ र त्यसपछि एमालेका ऋषिकेश पोखरेल दुईजना, अब काठमाडौँका धनराज गुरुङ बागमती प्रदेशको सरकार काङ्ग्रेसको भएको कारणले धनराज गुरुङलाई चाहिँ त्यो मुद्दामा प्रतिवादी बनाउनु हुँदैन, यिनलाई अनुसन्धान नगर भनेर प्रदेश सरकारले प्रहरीलाई लेखेर पठाएछ। अब तपाईँको कोशी प्रदेशमा चाहिँ के लेखेछ भने ऋषिकेश पोखरेलले त्यहाँ सहकारीको सम्पत्ति ठगी खाए, जाहेरी हाल्दाखेरि ऋषिकेश पोखरेललाई पनि जाहेरी हाले, तर कोशी प्रदेश सरकार अहिले एमालेको कब्जामा छ, त्यसले चाहिँ ऋषिकेशलाई कारवाही नगर भनेर चाहिँ तपाईँको प्रहरीलाई चिठी लेखेछ। यसले के प्रमाणित हुन्छ भने यो जुन 72 संविधानमा सहकारीलाई एउटा आर्थिक खम्बाको रूपमा लिने,
अनि अभियानको रूपमा यिनीहरूले सहकारी हरेक राजनीतिज्ञको चान्छन् एक एक दुईवटा सहकारी छ अनि यिनै सहकारी ठगले कानुन बनाउँदा नरमसँग कानुन बनाएर आफूलाई चाहिँ बचाउने खालको कानुन बनाएको रहेछ अब यही प्रसङ्गमा एकछिनलाई मानौँ रवि लामिछानेलाई कारवाही भयो भने धनराज गुरुङलाई पनि कारवाही हुनुपर्छ अनि ऋषिकेश पोखरेललाई पनि कारवाही हुनुपर्छ एमालेका 70% सहकारी छन् त्यसैले केही दिन अगाडि रवि लामिछानेले केपी शर्मा ओली र शेरबहादुर देउपालाई भेटेपछि अनि यो जम्मै सेटल भयो यो कुरो बरु सहकारी कमाएको पैसा तिमीलाई अलिकति बुझाइदिन्छु यो मलाई चाहिँ बचाउनु पर्यो जुन यति हल्का खालको सूर्य थापाले लेखेको प्रतिवेदन छ त्यो प्रतिवेदन लेख्न त दुई दिनमा लेखिन्छ हल्का फुल्का कुरो छ खालि ब्याङ्कको चाहिँ तपाईँको स्पेसिफिकेसन कार्ड झिकाएको छ अनि त्यो ब्याङ्क कहाँबाट पैसा आयो अनि त्यो पैसाको चाहिँ तिमीले चेक काट्यौ त्यो कारणले तिमीले दोषी हौ भन्ने लाइनको हल्का फुल्का कुरा लेखेर यो प्रतिवेदन बुझाइयो प्रतिवेदन नै हल्का फुल्का छ प्रतिवेदन किन हल्का फुल्का छ भन्दाखेरि रवि लामिछानेले शेरबहादुर देउपा र केपी शर्मा ओलीलाई भेटेपछि यो जम्मै कुरो मिलो जम्मै त पनि चुप म पनि चुप तैँले पनि खाएको ठिकै छ मेरा कार्यकर्ताले पनि खाएको ठिकै छ भन्दाखेरि हेर्नुहोस् त तपाईँको ललिता निवासमा माधव नेपाल र बाबुरामले सोही गरेर जग्गा जान्छ माधव नेपाल र बाबुरामलाई मुद्दा लाग्दैन टिप्पणी उठाउनेलाई चाहिँ मुद्दा लाग्छ अन्तिम मन्त्री परिषदको निर्णय त माधव नेपालले सही नगरी हुँदैन तर माधव नेपाललाई मुद्दा लाग्दैन कसलाई लाग्यो भन्दाखेरि टिप्पणी उठाउनेलाई सहकारीमा पनि ठ्याक्कै यही फर्मुला हुन्छ अब अहिले नि जुन प्रतिवेदन संसदमा गयो त्यो प्रतिवेदनमा स्पष्ट रूपमा गोर्खा मिडिया प्रालिका सञ्चालकहरू जीवी राईदेखि लिएर रवि लामिछानेसम्मका जो जो उनीहरूलाई कारवाहीको सिफारिस भनेर जे भनिएको छ नि हो यो शब्दावलीले चाहिँ रवि लामिछानेमाथि कारवाहीका लागि अब बाटो खुल्यो कि खुलेन अब गरे चाहिँ खुल्यो गरे खुल्यो तर गर्ने हो भनेदेखि त यो प्रतिवेदनै चाहिँदैन थियो नि चाहिँ प्रतिवेदन चाहिँदैन थियो हिजो रायमाझी आयोगले कतिवटालाई कारवाही गर्ने सिफारिस गरेका थियो हिजो तपाईँको 46 सालमा मल्लिक आयोगले यो आयोगको प्रतिवेदन भनेको खालि अनुसन्धानका लागि पठाउने जाहेरी मात्रै हो नेपालको प्रहरीले मेरो भूपू चाहिँ तपाईँको गृहमन्त्रीलाई कारवाही गर्छ भन्न म चाहिँ विश्वास गर्दिनँ हिजोको बेलामा बालकृष्ण खान लगायतलाई भुटानी शरणार्थीमा कारवाही भयो त्यो फरक परिस्थितिको कुरो थियो अहिले चाहिँ किनभने रवि लामिछानेलाई कारवाही हुने बित्तिकै धनराज गुरुङलाई कारवाही हुनुपर्छ धनराज गुरुङलाई कारवाही हुने बित्तिकै ऋषिकेशलाई हुनुपर्छ अनि जम्मै सहकारीका हरेक मान्छे सहकारीमा संलग्न छन् नेता जति हरेक नेताका एउटा दुईवटा सहकारी छन् त्यसैले तैँ चुप मै चुप हुन्छ यो र मैले चाहिँ बुझेको यो जुन अहिले देशभरिमा सहकारी पीडितको जसले यी सहकारीले पैसा खाएको छ यो व्यवस्था हुन्जेली सहकारीका पीडितको मान्छेको पैसा एक पैसा पनि मलाई आउँछ भन्ने कुरो विश्वास लाग्दैन रवि लामिछाने कारवाहीको भागीदार चाहिँ हो तपाईँको भनाइ हो तर सरकारले गर्दैन किनकि आफ्ना मान्छेहरू पनि आफ्ना मान्छे पनि पर्छ कारवाही त उयो हो नि भन्नुहोस् त सहकारीको सिधै पैसा ल्याएर उनको रवि लामिछानेको तर्क के छ भने खोइ कागज गरेको मैले कागज गरेको भन्छन् चोर्नेले ठग्नेले कागज गरेर ठग्छ ज्यान मार्नेले कागज गरेर ज्यान मार्छ मार्दैन नि अघि तपाईँले मुलुकी ऐनको केही दफाहरू पढिरहनु भएको थियो होइन त्यहाँ चाहिँ अब जस्तो पहिलेको मुलुकी ऐनमा ठगेर अपराध गरेर या केही गरेर ल्याएको रकम उपयोग गर्नेलाई पनि कारवाही हुन्छ भन्ने कानुन थियो अहिले त कानुन छैन त्यो नहुँदाका बखतमा रवि लामिछानेमाथि कसरी सरकारले चाहँदा पनि भन्नु चाहँदा चाहिँ यसमा कस्तो हुन्छ भने प्रत्यक्ष संलग्न भएको देखिन सक्छ नि त ठगीमा खाएकोमा मात्रै होइन समितिबाट निर्णय गरेको होला फलाना फलाना सहकारीबाट पैसा ल्याउने भनेको होला त्यस्तो केही छैन केही नभए पनि त्यो कहाँबाट आयो उनको खाने मात्रै भएन नि उनले त्यसलाई व्यवस्थापन गर्नेमा गयो नि उनी त व्यवस्थापक हुन् उनले आफैले भनिहाल्छन् उनले अहिले तर्क गराए के छ भने उनको
कहाँबाट ल्यायो, चोरेर ल्यायो कि ठगेर ल्यायो कि, मेरो कै सरकार, मेरो त के हुन्छ भने त्यसो चाहिँ तपाईँको गोर्खा मिडियामा पैसा आएपछि मैले तलब भत्ता खाएँ, मेरो आफ्नो पैसा सियरको पनि बेचेँ, त्यसरी आपराधिक चिजलाई भनेर पाइँदैन, यो आपराधिक चिज हो। अब अझ तपाईँको जो यो ठगीमा अझ अहिलेको कानुन पनि तानतुन गरे भ्याउँछ, नभ्याउने होइन, तर हिजो माधव नेपाललाई बचाउने सिस्टम होइन, यो बाबुरावलाई बचाउने सिस्टम होइन, फसाउने कसलाई, तल्ला कर्मचारीलाई। भनेपछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भन्ने मान्छेलाई मन त लाग्दैन, तिन खत दस खत माफ छ उहाँहरूलाई। हिजो बाबुराम र माधव नेपाललाई माफ भएपछि अनि यो रवि लामिछाने, धनराज गुरुङ र ऋषिकेशलाई कारवाही हुन्छ, यी जम्मैलाई कारवाही भयो भन्दै त यहाँ त हजार मान्छे एमालेका र काङ्ग्रेसका मान्छे सहकारीमा पर्छन्। र अघि मैले भने यो व्यवस्था हुन्जेली सहकारीका पीडितले एक पैसा पनि फिर्ता पाउँदैनन्, कसैलाई कारवाही पनि हुँदैन। तपाईँ एउटा के अन्दाज गर्नुहोस् भने कुकुरले खाएको मासु र नेताले खाएको पैसा एक थोपो पनि फिर्ता हुँदैन। कुकुरले खाएको मासु फिर्ता दिन्छ, धेरै खायो सिद्धि हो, नेताले खाएको पैसा पनि फिर्ता आउँदैन। यो सहकारी पीडितले यो व्यवस्था गयो भने चाहिँ यिनीहरूलाई संरक्षण गर्ने कोही हुँदैनन्, अनि सहकारी पीडितको पैसा आउला। यो भन्नुहोस् त जीवी राई किन पक्रिँदैन भन्नुहोस् त, रवि लामिछानेले त्यहाँको गृहमन्त्रीसँग कुरो गरेर आएका होइनन्, चितवनमा गएर सार्वजनिक रूपमा फलाना ठाउँमा चाहिँ जीवी राई थुना छ भन्ने कुरो हामीले लोकेट गरिसक्यौँ भनेको के अर्थ भाग भने होइन, किन जीवी राई पक्रायो, यी जम्मैलाई थाहा छ जीवी राई कहाँ छ भन्ने कुरो, यिनीहरूले आफै प्रोटेक्सन गरेर राखेका छन्। भनेपछि यो लुट व्यवस्थामा कसरी यो लुट्ने मान्छेलाई कारवाही हुन्छ? त्यसैले मैले चाहिँ सहकारी पीडितलाई के भन्छु भने यो व्यवस्था हुन्जेलि तपाईँको एक पैसा फिर्ता आउँदैन, नेताले खाए खाए सिद्धियो। अब कि यो व्यवस्था फ्याँक्नुभयो भने साबिकको कानुन पुनर्वहाली गरेर तपाईँ पैसा आउला। यिनीहरूले यही उद्देश्यका लागि ऐन बनाएका छन्, नरम छ ऐन। हिजो भन्नुहोस् न साबिकको मुलुकी ऐनमा बिगो बमोजिम जरिमाना, अहिले 70,000 मात्रै जरिमाना, अरब उठाए पनि इच्छाबहादुर तामाङ 13 अरब छ, 13 अरब सिभिल सहकारीको, ऊ आनन्दसँग जेलमा बसेर 5 स्टारको सुविधामा जेलमा बसिया छ, 4-5 वर्ष जेल बसेपछि 13 अरब पहुँचो, सबभन्दा राम्रो कमाइ त यो भयो नि। त्यो सिभिल सहकारीका मान्छेले पनि पैसा पाउलान् जस्तो मलाई लाग्दैन। त्यसैले यो डिजाइन अन्तर्गत यो काम गरिएको, 74 सहकारी ऐन आएको, 75 फौजदारी संहिता चाहिँ जारी भएको, 75 साबिकको मुलुकी ऐन खारिज भएको, अनि 72 संविधानमा जारी गर्दाखेरि सहकारीलाई एउटा खम्बा राखेको, अनि अभियानको रूपमा राजनीतिकले सहकारी खोले हरेकले। भनेपछि यो जानी बुझी यो घटना घटाएको कारणले, ऐन कानुन बनाएर यो काम गरेका कारणले पीडितले पैसा पाउँदैनन्, कारवाही हुनुपर्छ। रवि लामिछानेलाई पनि, धनराजलाई पनि, ऋषिकेशलाई पनि, तर कसैलाई हुँदैन। किन? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माला चपेपछि यो व्यवस्थामा 10 खत माफ हुन्छ, 10 खत। अहिले जुन रिपोर्टमा जे कुरा उल्लेख छ कि जस्तो उहाँमाथि कारवाही, रवि लगायतका गोर्खा मिडियाका सञ्चालकमाथि कारवाही भनेर रवि लामिछाने लगायतको तर्क देखिन्छ, सुनिन्छ, पैसा त ल्याएको होइन नि त सहकारीबाट, मैले त ल्याएको होइन नि, खाएको त हो नि, मैले ल्याएको होइन नि, खाएको त हो नि, अब त्यो खाएको डिजाइन गर्ने त हो नि, खाएको हो भन्ने मलाई के थाहा भन्ने होइन, यो यो सहकारीमा मतियार, यो तर्कले काम गर्छ, म त्यो त्यसले काम गर्ने मतियार भन्ने शब्द पनि त छ नि। मतियार दुई खालका हुन्छन्, अपराध गर्नु अगाडिका मतियार हुन्छन्, अपराध गर्नु पछाडिका मतियार हुन्छन्। उहाँ त अपराध गरे पछाडिको मतियार हो नि त, कसैले चोरेर ल्यायो, चोरेर ल्याएको सम्पत्ति बाँडी जोडी खाए त्यो पनि अपराध हो। चोर्नुभन्दा अगाडि चोर्ने यहाँ तिमी त्यहाँबाट जाऊ, यो कोही मान्छे आउँछ कि म यताबाट गाड बस्छु, म तिमीलाई सुराकिदिन्छु, कोही मान्छे आयो भने भाग्नु भनेर बस्नु भने दुई खालका भने नि, मतियार अपराधभन्दा अगाडिका मतियार पनि छन्, अपराध पछाडिका मतियार पनि छन्। यी त अपराध पछाडिका मतियार भयो नि त,
सहकारीबाट पैसा ल्याउने, अनि उनले त्यो पैसाको चाहिँ बन्दोबस्त गर्ने र त्यो पैसा तपाईँको 15% चाहिँ स्विट सेयर बापत खाने, कारवाही गरे हुन्छ। तर यो व्यवस्था र सिस्टमको मिले मत्तोबाट भगाएले कारवाही हुँदैन। उदाहरण एउटा दिनुहोस् बालकृष्णगढ, सरकारी वकिलको नियम के छ भने एक त उनीहरूले अनिवार्य रूपमा निवेदन अथवा पुनरावेदन गर्नुपर्छ। बालकृष्ण खाँड पुनरावेदन अदालतबाट छुटो, तर त्यतिखेरको माओवादीको महाधिवक्ताले यो बालकृष्ण खाँडलाई छोडेको मिलेन, यो मान्छेलाई थुन्नुपर्छ भनेर निवेदनै हालेन। सेटिङमा हुन्छ जम्मा भनेपछि यो जानीबुझी गरे हरेकले गरेका छन्, कसैको बाँकी छैन। अहिले रवि लामिछाने लगायत जुन अन्य पार्टीका माथिल्लो तहका नेताहरूको कुनै प्रकारको गोप्य सल्लाह छ भन्ने आशंका होइन यहाँको यस भयो। यो व्यवस्था बनाउँदैखेरि यो जम्मैको यो सिस्टमभित्रको कस्तो छ भने माथिल्लो लेयरको मान्छेलाई कारवाही हुँदैन, खालि तलकालाई हुन्छ। भुटानी शरणार्थीमा भयो त भन्नु त, त्यो टेकनाथ रिजालले ककललाई पोलेको थियो, त्यो सानु भण्डारीले ककललाई पोलेको थियो, आर्जुलाई पोलेको थियो, से केपी शर्मा ओलीकी श्रीमतीलाई पोलेको थियो, केपी शर्मा ओलीका पिएलाई पोलेको थियो, के बज्राचार्य, त्यसपछि ल्याएर रामबहादुर थापा बादललाई पोलेको थियो, उनकी श्रीमतीलाई पोलेको थियो, कारवाही भयो। त्यो त रवि लामिछानेले भनिराख्नुभएछ कि म गर्न खोजिराखेका थिएँ, गर्न खोज्दा खोज्दै हाम्रो सरकार नै ढालियो पनि खालि टन्ट हो। कसैले कारवाही कसैलाई गर्दैन, रवि लामिछानेले होइन यो बचाइदिए रवि लामिछानेले, उनी चार पाँच महिना त सरकारमा बसे, चार पाँच महिना लाग्थ्यो त निर्मला पन्तको हत्याको पत्ता लाउन लाउँथ्यो। यो जुम्मै टन्ट बाजुन यिनीहरूको आन्तरिक सल्लाह छ एकले अर्कालाई। धेरै मान्छे के भन्ने गर्छन् भने बाह्र मुद्दे दिल्ली सम्झौतामा एउटा 13 मुद्दा थियो अरे, त्यो चाहिँ अलिखित छ अरे, त्यहाँ चाहिँ के राखेको छ अरे भने यो 12 मुद्देका कार्यकर्ताले एकले अर्काले भ्रष्टाचार गर्ने अपराध गर्ने काम कुरा गरौँ भने एकले अर्काले कसैले कसैलाई दोष नदिनु है, आलोचना पनि नगर्नु भन्ने त्यहाँ एउटा शर्त छ अरे। एकछिनलाई भन्नुहोस्, केपी शर्मा ओली र माधव नेपालको दुश्मनी छ पार्टी फोर्दी बाबत हो। अब केपी शर्मा ओलीले कहिल्यै माधव नेपालले ललिता निवास खायो भने सुनेको छ तपाईँले? सुनेको छैन। अनि माधव नेपालले केपी शर्मा ओलीले गिरिबन्धु खायो भन्ने कहीँ सुनेको छ? कसैलाई सुनेको छैन। जस्तो भन्नुहोस् एउटा उदाहरण दिउँ, कृषि कलेज कृषि युनिभर्सिटी चितवन, एमाले र काङ्ग्रेसका भातृ सङ्गठन अखिल र नेविसँग मिलेर त्यहाँ झगडा गरेर ताला लगाएका छन्। यहाँ त्यही पार्टी त्यही युनिभर्सिटीको चाहिँ तपाईँको अधिवेशन हुन्छ के वार्षिक कार्यक्रम हुन्छ, तर केपी शर्मा ओलीले त्यो अखिललाई भन्ने बित्तिकै 2 मिनटमा चाबी खोल्छ, शेरबहादुर देउपालले त्यो नेविसङलाई भन्ने बित्तिकै 2 मिनटमा चाबी खोल्छ, तर दुइटै आफ्ना कार्यकर्तालाई चाबी खोल भन्दैन। किन? त्यो युनिभर्सिटी त्यहाँ बन्द गराएपछि त्यहाँका पढ्ने विद्यार्थी भारतमा जान्छन्, तपाईँको उसमा जान, बङ्गलादेशमा जान, त्यहाँबाट यी विद्यार्थीका युनियनका तपाईँको पदाधिकारीले कमिसन खान्छन्। त्यो प्रयोजनको लागि त बन्द गरिहाल्छ। भनेपछि काङ्ग्रेस र एमाले मिलेर सरकारमा बस्ने, काङ्ग्रेस र एमाले मिलेर तपाईँको चाहिँ चाबी लाउने युनिभर्सिटीमा, मान्छे पढ्न नपाउने, जान दिन नपाउने, एडमिसन हुन नपाउने, के हो त यिनीहरूको खेल? त्यही अन्तर्गत रवि लामिछानेलाई पनि कारवाही हुँदैन। यो चाहिँ तपाईँको गुरुङ चाहिँ धनबाद के अरे धनराजलाई पनि हुँदैन। त्यसपछि ऋषिकेश पोखरेल मुरुङको त्यसलाई पनि कारवाही हुँदैन। यस्ता अरू प्रकट जति भए पनि हुन्छ, तिनीहरू कसैलाई कारवाही हुँदैन यो व्यवस्थामा है। यसरी दिनुहुन्न, एकछिनलाई मान्नुहोस्, 47 सालको संविधान हुँदा कति 5-10 जना मन्त्री आइजिपी तपाईँको राजस्वको कर्मचारी तमामलाई कारवाही भयो नि। 5-10 जना आइजिपी थुनिया तुनामा परे, खुमबहादुर खड्का, जेरेमजिमी वाग्ले, गोविन्दराज जोशी जम्मै त्यही बेलाका हो नि। एकजना के गुप्ता पनि मन्त्री थिए गिरिजाका नजिकका मान्छे, कारवाही भयो। 63 त भ्रष्टाचार छैन त? छ, किन ठुला मान्छेलाई भन्दैन? अख्तियारले के भन्छ? ठुला मान्छेलाई हामी छुन सक्दैनौँ है,
राजनीति पार्टीका माथिल्ला कार्य नेतालाई त्यसलाई छोयो कि हाम्रो जागिर जान्छ भन्नुहोस् त. लोकमान सिंह कार्कीले अख्तियारको प्रमुख हुँदा एयरपोर्टमा जाँदा विदेश जाँदा के भने भने म विदेशबाट आएपछि क्यान्टनमेन्टको फाइल खोल्छु भने. लोकमान सिंह कार्की एयरपोर्टमा आउँदा आउँदै तपाईँको एयरपोर्ट लोकमान सिंह जागको कार्कीको जागिर सस्पेन्ड भयो. अर्को परलोकमान गयो होला नि त्यसपछि. खोल्यो त तँ क्यान्टनमेन्टको फाइल. बाबुरामले भने होइन 34 अरब क्यान्टनमेन्टमा सेबुलले प्रचण्डले खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3 नेताले 3-3 अरब खाए, यो प्रमाणित गर्न सकिनँ भने म झुन्डिन्छु. त्यही बाबुरामले भने हो नि किन कारवाही हुँदैन. यही हो रवि लामिछानेलाई पनि, यही हो धनराजलाई पनि, यही हो ऋषिकेशलाई पनि. दोषी 100 मा 100 हुन्, तर यो व्यवस्थाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माला चप्ने मान्छेलाई मुद्दा लाउँदैन. त्यो लुटतन्त्रमा यस्ता मान्छेलाई मुद्दा लायो भने लुटको व्यवस्था जान्छ. उनीहरूले त के गर्नुपर्छ भने लुटधन्दा संरक्षण गर्नुपर्छ. त्यसैले मेरो बुझाइ, म यो मेरो बुझाइ गलत होस् भन्ने चाहन्छु तर हुँदैन. लामो मैले जुन अनुभव गरेका छु, ललिता निवासको कुरो गरेका छु, ललिता निवासमा माधव नेपाल लगाएर भावनालाई मुद्दा चलाउनुपर्छ भनेर अदालतले आदेश जारी गर्यो, मुद्दा चलेन. फेरि मैले मुद्दा हालिराखेको छु. त्यो अरू चाहिँ एक एक महिना पेसी आउँछन् अरू जनता मुद्दा. यो चाहिँ मुङसिरकी मागमा पेसी चढिया छ. हेर्नुहोस् त कसरी हुन्छ. हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद. धन्यवाद, नमस्कार.